आजको यस भिडियोमा हामी शेयर मार्केटमा एकदम पपुलर टर्म इनसाइडर ट्रेडिङको बारेमा डिटेलमा छलफल गर्नेछौँ। इनसाइडर ट्रेडिङ तपाईले यदि सोशल मिडियामा अथवा कुनै पनि शेयर मार्केटसँग रिलेटेड वेबसाइटहरुमा तपाईले धेरै पटक सुन्नु भएको होला यो टर्म इनसाइडर ट्रेडिङ। र वास्तवमा इनसाइडर ट्रेडिङ हो चाहिँ के त भन्दाखेरि यसलाई बुझ्नको लागि पहिला सुरु तपाईले यो शब्द कहाँबाट बनेको छ। इनसाइडर ट्रेडिङ भनेको एउटा इनसाइडर र अर्को चाहिँ ट्रेडिङ भन्ने शब्दबाट बनेको छ अथवा वर्डबाट बनेको छ है। इनसाइडर भनेको के बुझ्नु पर्यो भने त्यस्तो व्यक्ति हु हैज एक्सेस टु मटेरियल नन पब्लिक इन्फर्मेसन अबाउट कम्पनी, यानी कि त्यस्तो व्यक्ति जोसँग चाहिँ भित्री इन्फर्मेसन छ, कम्पनीको भित्री इन्फर्मेसन छ र त्यस्तो इन्फर्मेसन चाहिँ पब्लिकलाई जानकारी गराइएको छैन अथवा गराउने प्रोसेसमा छ। यानी कि पब्लिकसँग इन्फर्मेसन रिभिल गरिसकेको छैन, सूचना प्रकाशित गरिसकेको छैन, जानकारी कहीँ पनि दिइसकेको छैन, तर त्यो भित्री मान्छेलाई चाहिँ त्यो कम्पनीको इन्फर्मेसन पहिले थाहा छ भने त्यस्तो मान्छेलाई हामी के भन्छौँ, इनसाइडर भन्छौँ। जस्तो कम्पनीले बोनस दिनेवाला छ अथवा हकप्रद यानी कि राइट सेयर इस्यु गर्नेवाला छ हो, अथवा मानिलियो यो आर्थिक वर्षमा बोनस नदिने भन्ने सूचना चाँडै प्रकाशित गर्दैछ भने त्यस्तो भित्री इन्फर्मेसन यदि कोहीसँग छ भने उसलाई हामी इनसाइडर भन्छौँ। र ट्रेडिङ भनेको कारोबार। अब सिम्पली हामी आफै बुझौँ, इनसाइडर जोसँग कम्पनीको भित्री इन्फर्मेसन छ, कम्पनीले केही सूचना प्रकाशित गर्दैछ बोनसको बारेमा, हकप्रदको बारेमा, अथवा त्यस्तो इन्फर्मेसन जसले चाहिँ शेयर मार्केटमा अथवा कम्पनीको प्राइसलाई मूल्यलाई तलमाथि पार्न सक्छ, त्यस्तो इन्फर्मेसन जो इनसाइडरसँग छ उसले त्यही इन्फर्मेसनको आधारमा पहिल्यै शेयर किनबेच गर्छ भने त्यो इन्फर्मेसनको आधारमा यदि किनबेच गर्छ, किन्ने काम गर्छ अथवा बेच्ने काम गर्छ भने त्यो कारोबारलाई चाहिँ हामी के भन्छौँ, इनसाइडर ट्रेड भन्न सक्छौँ। अथवा यो प्रोसेसलाई यो इलिगल एक्टिभिटीलाई हामी के भन्छौँ, इनसाइडर ट्रेडिङ भन्छौँ है। र यो इनसाइडर ट्रेडिङ भनेको चाहिँ कम्प्लिटली अनफेयर हुन्छ। किन अनफेयर हुन्छ भने जोसँग इन्फर्मेसन छ उसले त किनबेच गरिहाल्छ, तर जोसँग इन्फर्मेसन छैन यानी कि नर्मली साधारण लगानीकर्ताहरूसँग कम्पनीको भित्री सूचना हुँदैन, इन्फर्मेसन हुँदैन र उनीहरूको लागि चाहिँ के हुन्छ, त्यो अनफेयर हुन जान्छ। यो यसले न्याय गर्दैन है। र यसले के गर्छ, डिस्करेज अर्डिनरी पिपल र जुन सामान्य नागरिक सामान्य लगानीकर्ताहरू हुन्छन् उनीहरूलाई डिस्करेज गर्छन्। अब किन लगानी गर्नु, कहिलेकाहीँ फस्ने चान्सेस हुँदो रहेछ, यसरी फसाउँदा रहेछन् हैन भन्ने कुरा चाहिँ उनीहरूलाई त्यो डिमोटिभेटिङ फ्याक्टर हो है। यानी कि इनसाइडर ट्रेडिङले चाहिँ लगानीकर्ताहरूलाई सामान्य लगानीकर्ताहरूलाई डिमोटिभेट गराउँछ। र लास्टमा यसलाई हामी के भन्न सक्छौँ, इनसाइडर ट्रेडिङ बेस्ड अन मेटेरियल नन पब्लिक इन्फर्मेसन हो। यस्ता मेटेरियल नन पब्लिक इन्फर्मेसन जुन चाहिँ पब्लिकलाई त्यो इन्फर्मेसन दिइसकेको छैन हो, त्यस्ता इन्फर्मेसनको आधारमा यदि कारोबार गरिन्छ र त्यो इनसाइडर ट्रेडिङ हो भने त्यो चाहिँ इल्लिगल हुन जान्छ। यहाँ हामीले एउटा सानो एउटा सिनारियो राखेका छौँ। 2077 चैत्र 17 गते अजोड इन्सुरेन्स कम्पनीले है, अजोड इन्सुरेन्सले राइट सेयरको सूचना प्रकाशित गर्यो है। र राइट सेयर चाहिँ 2 for 1 थियो, यानी कि 50% भनेर हामीले बुझ्न सक्छौँ। यो राइट सेयरको सूचना प्रकाशित गर्यो र के भयो भन्दाखेरि त्यो दिन जुन दिन सूचना प्रकाशित गर्यो त्योभन्दा अघिल्लो दिन नै सर्किट लेभलमा कारोबार भएको थियो, यानी कि पोजिटिभ सर्किट हानेको थियो। त्यो दिन अघिल्लो दिन नै डिमान्ड हाई भएर अजोड इन्सुरेन्सको डिमान्ड हाई भएर त्यसको प्राइस झन्डै 10% ले बढ्न गएको थियो। र अब यसलाई चाहिँ धेरैले चाहिँ यो इनसाइडर ट्रेडिङ हो कि भनेर अनुमान लगाएका छन्, आरोप पनि लगाएका छन्। हो होइन त्यो अब इन्भेस्टिगेसनले बताउला अथवा के हो वास्तविकता हामीलाई थाहा छैन, तर हामीले यहाँ के चाहिँ भन्न खोजिरहेका छौँ भन्दाखेरि यहाँ चाहिँ धेरै लगानीकर्ताहरूले चाहिँ यो इनसाइडर ट्रेडिङ भयो भनेर आरोप लगाउनु भएको थियो। किन आरोप लगाउनु भयो भन्दाखेरि सूचना प्रकाशित भयो 17 गते, अनि ठ्याक्क अघिल्लो दिन चाहिँ के भयो भन्दाखेरि पोजिटिभ लेभलमा है अथवा पोजिटिभ सर्किट हानेको थियो, यानी कि प्राइस चाहिँ झन्डै 10% ले बढेको थियो हो। यसको आधारमा चाहिँ इनसाइडर ट्रेडिङ भएको भन्ने आरोप लगाइएको थियो।